अरे वाजूर हजूर मला यो शुभन र सजन उस्तुस्तै लाग्छ ए क्या एउटाले आवाज चोर्छ अर्कोले जोक एउटाले आवाज चोर्छ अर्कोले जोक ओ तर जसले जे चोरेन तिनीहरू त हिँड्छन् वा मेलसुम गौडेल ओहो म कसरी हिँड्नु होला भनेर रुन्दै थियो हिँड्नुलाई पूजा शर्मा भन मेक्सिम गौडेल हिँड्नु गाह्रै छैन गौडेल हटाएर कार्की राख्यो नि हिँड्नुहुन्छ यो सोमा चल्ने कार्की मात्रै रहेछ यो सोमा म मदन बहादुर कार्की तिमी हरिबहादुर कार्की त्यसो भए त त्यो पवन कार्की कैलाश कार्की ऊ विशाल कार्की ऊ प्रदीप कार्की के कसो दिपा कार्की सबैलाई सम्झिने अन्त फुलनदेवी आमा र अर्को को थियो र त्यसलाई किन नसम्झ सम्झिनु पर्दैन दर्शकले बिर्सक्यो हामी के सम्झिनु दर्शकले बिर्सिन्छ त्यो फुलनदेवी आमा र अर्को को थियो रे सम्झिरहेको छु पनि सम्झिरहेको छु तिमीले राम्रो सम्झिनु पर्दैन त्यो पार्टीले चुनाव दिन त्यो चुनावको टिकट दिन बिर्स्यास् त तिमी सबैलाई बिर्सेर हुन्छ ऊ स्वतन्त्रबाट उठिरहेछ तिमी आफ्नो ठाउँबाट नलडेर भागेर मेरो ठाउँमा आएर म यहाँ सुत्नुमा उठ्नु पऱ्यो अनि लाग्यो अनि त्यसपछि भाग्नु परेन मैले राम्रो बिल्डअप दिन्छु नि किन बिगारेको थियो फेरि तिमी आफ्नो ठाउँबाट भागेर किन अर्को ठाउँमा आएको आफ्नो ठाउँबाट हार्छु जस्तो लाग्यो अनि यो ठाउँमा हुन्थ्यो आफ्नो ठाउँमा हारेर बेच्नु हुँदा अर्को ठाउँमा हार्नु ठिकै हो यहाँ जित्छु भने चाहिँ के ग्यारेन्टी छ मेरो यसपालि मसँग कस्तो राम्रो राम्रो आइडियाहरू छ के के छ मासु चिउरा बान्यो त होला नि ए मासु चिउरा त म आफैले खानु पाएन मलाई मासु चिउरा खानु मन लाग्यो भने त अर्काको पार्टीको कार्यकर्ता बनेर दार्जिलिङमा हिँडिदिन्छु ए त्यसो भए पैसा बाँड्छु तिमी ए मैले कहिले पैसा बाँडेर चुनाव जिताएर तिमीले पहिलाको चुनावमा मसँग पैसा लगाऊ कि होइन अनि पर्सिपल्ट थिएन हो कि होइन अनि त्यो पैसा के गर्यो त तिमीले बुढीले राखिदियो छैन ब्याङ्कमा राख्यो छैन खुतीकोमा छैन गोजीमा छैन खोइ त पैसा कुन पैसा तिमी पैसै बाँडेर चुनाव जित्ने पक्कै ए अर्कालाई यस्तो यस्तो म जस्तो राम्रो नेतालाई पैसा बाँडेर चुनाव जित्नु भने फटा मान्छे के गरेर जित्छु त अहिले यसपालि त मसँग कस्तो राम्रो आइडिया छ सबैलाई चस्मा बाँडिन्छु अनि राम्रो राम्रो नेता देखिहाल्छ अनि मलाई भोट हाल्छ तिमी आफू चाहिँ नलाउ है मैले चाहिँ किन नलाउनु त्यो चस्मा लगाएपछि फेरि मैले भोट हाल्छु अनि मैले चुनाव जिते भने त म के गर्छु गर्छु यसपालि त चुनाव जितिमै हो तिमी चुनाव जितेर के गर्छौ मैले चुनाव जिते भने यो देशलाई नेपाल जस्तै बनाइन्छु के बोल्यो भाइ के बोल्यो डायलग बिग्रियो डायलग बिग्रियो के बोल्यो भाइ के बोल्यो यसरी भन्ने तिमीले चुनाव दिँदै भने के गर्छौ स्वतन्त्रबाट उठिया छौ न डोजर चलाउन सक्छौ न ढुङ्गो बोक्न सक्छौ म देश बोक्न सक्छु म्यासेज दियो सबै नेपालले नेपाललाई बोक्न सक्छ सबै नेपालले नेपालको माया लाग्छ दिवासीले त नेपाललाई माया गर्छ है जित्यो नेपाललाई किन नगर Ha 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 ha